अब यहाँबाट हामी उता तालबेसी बिहानको 8 बजे होइन 8 बजे अब हामी यहाँबाट हाम्रो एउटा सानो अन्तर्वार्ता छ यो अहिले हामी बेगनास यो माझीको नाममा छौँ होइन अब यहाँबाट हामी उता तालबेसी तालबेसी हो कि तालचोक हो तालचोक हो तालचोक जाँदैछौँ भाइ अनि त्यहाँ हाम्रो एकजना बहुचर्चित टिकटकर एकदमै कमेडियन टिकटकर एकदमै रमाइलो गर्ने एकजना भाइ हुनुहुन्छ हामी रबिन खड्कालाई भेट्न गए जाँदैछौँ बाबु कति एक्साइटेड हो एकदमै चाहिँ हामी कालो छौँ है फाइनली हाम्रो मर्सिडिज कार पनि रेडी भइसकेको छ कस्तो छ कति एक्साइटेड छ हाम्रो मर्सिडिजमा चढ्नको लागि एक्साइटेड हो दामी हो नि ओके ल जाऊ त्यसमा मैले रोबिनलाई भेट्दैछु अब एकैछिनमा रोबिनलाई भेट्छु म हेलो रोबिन के छ वेलकम टु पोखरा देखाउनु रोबिनलाई देखाउँछु म एकचोटि ल वेलकम टु पोखरा उठ्नु देख्छु वेलकम टु पोखरा ल सबैलाई स्वागत छ यतापट्टि मोबाइल ओके फाइनल्ली मैले रोबिन खड्कालाई भेटाएको छु अनि कस्तो छ हजुरलाई अहिले एकदम ठिक छ नि हौ हल्का सफरिङ फ्रम कमन कोल्ड है त्यही नै हो इङ्ग्लिसमा त हजुर कडा हो है अखा इङ्ग्लिससँग त झगडा परेर केही दिनसम्म त म बोलिनँ के हो र अहिले म फेरि बोलिरहेको छु अमेरिकनहरू नेपालमा आए शासन गरे तर दुई चारजना अमेरिकन छोडे लास्टी रमाइलो मान्छे लास्टी खतरा मान्छे लास्टी कमेडियन मान्छे लास्टी प्रतिभाशाली मान्छे र जति माथि पुग्नु पर्ने त्यति माथि नपुगेको मान्छे पनि हो फेरि बिल्कुल मान्छेले मेरो पछिल्लो समय खुट्टा तानेको छन् त्यही भएर मेरो हाइट नबढेको मान्छेले खुट्टा तान्दैन भनेर म आजको सुत्ने बेलामा बनाएको मजा लाग्छ छुट्छु क्यापट्टि हाम्रो श्रीमा के हुनुहुन्छ उहाँ श्रीमा ल अब मैले के भनौँ त उहाँलाई मेरो कति होला त वृद्धमा त खाने बेला भइसक्यो अनि यतापट्टि बुहारी नै भन्छु म है बहिनी नै भन्छु ल बहिनी नमस्कार हजुरलाई त हामीले पहिलोचोटि देख्दैछौँ होइन अस्ति हामी कोडामा जाँदाखेरि खोइ त्यसपछि नोटिसै गरिएन अनि यतापट्टि उहाँ चाहिँ सरी के हजुरहरूको छोरी हो यता इन्टरभ्यू हुँदैछ है अनि ब्रदर रेडियो ओके यो के गोली बन्दुक र गोली यिनले तयार पार्दैछन् अब डिएसएलआर क्यामेरा हेरे त गोबरलाई पनि केक बनाउँछ गर्छ हो हो ल लास्ट रमाइलो ल ल ल ल वेलकम मेरो संसारमा स्वागत छ हजुरलाई हिरो मान्छे है हिरो है को मान्छे होला चिन्नु चाहिँ चिन्नु हाम्रो दर्शकहरूलाई मैले सोधेको है सोधेको है ल फाइनली मैले भाइ मनोज होइन हजुर मनोज भाइलाई भेटाएको छु अलिकति कमेडी गर्नुहुन्छ अलिकति भन्दा पनि ज्यादा कमेडी गर्नुहुन्छ सबैको प्रिय बन्नुभएको छ अनि कस्तो लागिरहेको छ आज यति चर्चित मान्छेसँग भेट्दाखेरि लजाउनु हुँदो रहेछ हजुरको होइन लजाउने भन्दा के लजाउनु त क्यारो लजाउने हो र छोराले आएको होइन केही होइन बिएससी गरिसक्यो तपाईँसँग क्यारो लगाउनु पऱ्यो लगाउनु त त्यस्तै छ ठिकै छ खुसी लागेको छ साह्रै साह्रै रुचाउनु भएको छ मनोजले बोल्ने त्यो शैली त्यस पछाडि मनोजले
कुनै कुनै शब्दहरु अलिकति त्यस्तै खालको शब्दहरु युज गर्नुहुन्छ है चितानी भन्नुहुन्छ है हजुर यो कस्तो शब्द हो यो हाम्रो स्याङ्जातिर चलिरहने शब्द हो दाइ हजुर यो हाम्रो खासै अनर्थ हुन्न हुँदैन अब यो थामथाममा अब आफ्नो हुन्छ नि त अब तपाईको जस्तै उता दाङतिरको आफ्नै हुन्छ चितानतिर आफ्नै हुन्छ काठमाडौँतिर छुट्टै चल्छ आइसियु गइसियु चल्छ अब कता कता ठुलो ठुलो उमा जस्तो अब हाम्रोतिर चाहिँ त्यही चल्छ खासै अब बाले नि आमालाई नि भन्नुहुन्छ आमाले नि बाला भन्नुहुन्छ त्यस्तो भएपछि खासै अब आज मैले मनोज भाइलाई एकजना अर्का टिकटकर होइन कमेडियन टिकटकरसँग भेटाउँदैछु चिन्नुहुन्छ उहाँलाई उहाँलाई चिन्नुहुन्छ को हुनुहुन्छ होला उठ्नु त एकचोटि ल हजुरले परिचय दिनु नि त मनोजलाई चिन्नुहुन्छ मनोजलाई तपाईँले चिन्छु नि मलाई किन्न चिन्नुहुन्छ है म त पछिसम्म धेरै भाइरल मान्छु नि त चिन्न त पर्ने चितार्ने के भयो के भयो सर यतापट्टि आउनुहोस् चस्मा खोले चाहिँ झन् राम्रो देखिनु होला भनेर यतापट्टि हजुरको कला देखाइदिनुहोस् न त एकछिन मनोजलाई चिन्नुहुन्छ कला कला देखाइदिनु देखाइदिनु न टिकटकमा जे देखाउनुहुन्छ तपाईँ बिल्कुल हेन्डसम हुनुहुन्छ चस्मा नि मान्छेको आज जिन्दगी त चस्मा मिलाउने गयो यार हेन्डसम हुनुहुन्छ कि तपाईँ हो के भने जस्तो कता भन्छ र तल हो तपाईँ कुठा साहेब कता कता हार्यो कहाँनिर जुलेगाउँबाट भित्र ए मनोजले पनि केही देखाइदिनुहोस् न एकचोटि उहाँलाई मैले चिनिरहेकै रहेछु त्यो हँसी हँसिया त उता सुनेकै हो नचिनेर पनि मान्छे देखेर झ्याप्पो नचिनेको कला देखाउने बित्तिकै चिनिहाल्ने त्यस खुसी लाग्यो जहाँ पनि कला बिक्ने त कला बिक्ने तपाईँले कला राम्रो छ दर्शकले धेरै मन पर्नु भयो साह्रै खुसी लाग्यो नाइस टु मिट यु होइन हाम्रो पारसजी पनि हामीसँग हुनुहुन्छ भने ज्ञानेन्द्र कहाँ छ बिल्कुल मानी हेर्नुसम्म हुनुहुन्छ उहाँ पनि डबल ब्याट्री मतलब चस्मा उहाँको आधा जिन्दगी पनि चस्मा मिलाउँदै गर्नु कति भन्नु यस्तो भनिदिनु अरू मनोजलाई भन्नुहोस् अरू अरू त ठिकै छ दाइ बाँचिराख्नु भएको छ बाँचिरहेको छ सास चलेको छ सास चल्दैछ अब आश छ त्यही भएर बाँचियो छ भनौँ